आज पनि हामी फाइल मेनुमा रहेको केही मेनुहरूको बारेमा कुरा गर्न जाँदैछौँ र आज हामी कुन मेनुको बारेमा कुरा गर्न जाँदैछौँ भनेपछि सबभन्दा फर्स्टमा गएर हामी फाइल मेनुमा क्लिक गरौँ। प्लेस इम्बेडेड भनेर मेनु देखाइरहेछ। आज हामी चाहिँ प्लेस इम्बेडेड मेनुको बारेमा कुरा गर्न जाँदैछौँ र यो मेनुले के काम गर्छ कसरी गर्छ भन्ने कुरा हेर्दैछौँ र अहिले चाहिँ हामी हेर्न सक्छौँ यो मेनुले चाहिँ अहिले हाम्रो सो गरेको छैन यहाँ चाहिँ। र जस्तै हाम्रो फाइल मेनुमा ओपन मेनुले हाम्रो जे काम गर्छ सेम हाम्रो प्लेस इम्बेडेड मेनुले पनि सेम त्यही काम गर्ने गर्छ। तर डिफरेन्ट के छ भनेपछि यसमा चाहिँ हामीले डाइरेक्ट गएर पिक्चरलाई ओपन गर्न सक्छौँ यहाँबाट चाहिँ। तर हाम्रो यो मेनुबाट चाहिँ हामीले डाइरेक्ट गर्न सक्दैनौँ। त्यसको लागि यो मेनुलाई हामीले सो गर्नलाई सबैभन्दा फर्स्टमा चाहिँ हामी गएर ओपनमा अथवा न्यूमा गएर हामी क्लिक गर्न सक्छौँ र त्यसपछि हाम्रो न्यू डकुमेन्ट फोल्डर आइसकेपछि यहाँ चाहिँ गएर हाम्रो पेपर एउटा चाहिँ लिन सक्छौँ ओके गरेर र हाम्रो यो पेपर ओपन भइसकेको छ। अब चाहिँ हामी गएर फाइल मेनुमा गएर क्लिक गरौँ र त्यसपछि अब हेर्न सक्छौँ हामी प्लेस इम्बेडेड मेनु चाहिँ हाम्रो अन भइसकेको छ र यसलाई चाहिँ अब हामी युज गर्न सक्छौँ। र यसलाई युज गर्दा चाहिँ हामीले केमा युज गर्छौँ भनेपछि हामीले डिजाइनिङहरू गर्दा चाहिँ प्रायः जस्तो इमेजहरू चाहिँ हामीले ओपन गर्नु पर्दा चाहिँ यसबाट गर्न पनि सक्छौँ हामीले सजिलै। र यो क्लिक गर्दा चाहिँ हाम्रो जस्तो यहाँ प्लेस इम्पोज भनेर देखाइरहेको छ यो चाहिँ हाम्रो एउटा पिक्चर पनि देखाइरहेछ। यसलाई चाहिँ हामी क्लिक गरेर ओपन गर्न सक्छौँ र पिक्चर हामीले ओपन गर्दा चाहिँ हाम्रो यसमा डिफ्रेन्ट के छ त हाम्रो यो चाहिँ यहाँ गएर हामीले यदि सानो ठुलो गर्नु पर्यो भने चाहिँ हामीले सजिलै यसबाट गर्न सक्छौँ। जस्तै हामीले ओपनबाट यहाँबाट चाहिँ हामी गएर ओपनबाट हामीले पिक्चरहरू अन गर्दा चाहिँ हामीले सानो ठुलो अथवा साइजहरू मिलाउँदा चाहिँ हामीले कन्ट्रोल मतलब हामीले ट्रान्सफर्मको चाहिँ युज गरिरहनु पर्ने हुन्छ। जस्तै यसलाई सानो ठुलो गर्नलाई र यसबाट हामीले चाहिँ युज गर्दा चाहिँ हामीले गर्नु पर्दैन। जस्तै यता रोटेट गर्न सक्यौँ यहाँबाट सानो ठुलो गर्न सक्यौँ र यहाँबाट चाहिँ हामीले सबै गर्न सकिरहेको हुन्छ यसरी नै यहाँबाट। र यसबाट डाइरेक्ट हामीले चाहिँ क्लिक गर्दा चाहिँ हामीले यतिसम्म चाहिँ यो सबै हामीले सजिलै गर्न सक्छौँ। र अरूबाट हामीले पिक्चरहरू पनि अन गर्दा चाहिँ हामीले डिजाइनिङहरूमा युज गर्न सक्छौँ। तर मुख्य के छ कि यसबाट चाहिँ हामीले यो हाम्रो जुन यो देखाइरहेछ आइकनहरू यो सबै जुन हाम्रो देखाइरहेछ यो सबै चाहिँ हामीले सजिलै यसबाट चाहिँ युज गर्न सक्छौँ र हामीले डिजाइनिङको रूपमा चाहिँ हामीले यसलाई सजिलै लिन सक्छौँ। जस्तै यहाँबाट अब सेन्टर मिलाउनु छ यो चाहिँ यसरी चाहिँ हामीले पुरा फुल सेन्टरमा छ भन्ने कुरा चाहिँ हामीले थाहा पाइसकेको छ। यसलाई चाहिँ हामीले सेन्टर मिलाउन अथवा कुनै पनि डिजाइनिङहरूमा चाहिँ हामीले युज गर्नलाई यहाँबाट पिक्चरलाई चाहिँ यसरी युज गरेर यहाँबाट चाहिँ हामीले युज गर्न सक्छौँ। र आज चाहिँ हामीले प्लेस इम्बेडेड मेनुसको बारेमा कुरा गऱ्यौँ र यो मेनुले के काम गर्छ कसरी गर्छ भन्ने कुरा पनि हेऱ्यौँ र यसबाट डिजाइनिङ कसरी गर्छौँ र के गर्छौँ भनेर डिजाइनिङको बारेमा चाहिँ म पछि बुझाउने छु। अहिले चाहिँ हामी केवल मेनुहरूको बारेमा मात्र बुझ्दैछौँ। त्यसैले नेक्स्ट मेनुको बारेमा नेक्स्ट भिडियोमा चाहिँ हामीले बुझ्दैछौँ। त्यसैले नेक्स्ट भिडियो हेर्न चाहिँ नभुल्नु होला।